लीलाय अपार को लीलाय अपार को सत्र बाबू नारायण को लीलाय अपार को लीलाय अपार को लीलाय अपार को सत्र बाबू नारायण को लीलाय अपार को मेरो जिल्ला नुवाकोट विदुर नगरपालिका वडा नम्बर 4 बटार हाल म यहाँ 5 छु। मेरो नाम हो कृष्ण प्रसाद आचार्य। अब मैले यो सुरुदेखि नै धेरै वर्ष अघिदेखि नै यो खैँचडी भजन भनेपछि हाम्रो परम्परा जिजुबाजेले सुरु गर्दै आएको हुँदाखेरि मलाई यसमा इन्ट्रेस्ट लाग्यो र म यसमा कार्यरत छु अहिलेसम्म। मेरो 12-15 वर्षै भयो र यो चाहिँ मैले अहिले पनि यहाँ आएर यो जरङ्कुमा अहिले 71 सुरु गरेको सर्वप्रथम मैले नै सुरु गरे हुँ। अब अहिले सुरु गर्दा अरू भाइहरू पनि अहिले नयाँ नयाँ निस्किनु भएको छ, उहाँहरूले कभर मेकअप गरेर जानुभएको छ। यो खैँचडी भजन भजन चाहिँ जुन नाच्ने भजन छ नि, यो पहिला अहिले यो कस्तो के छ, यो कसरी यो हुन्छ? यो पहिला चाहिँ अब नाच्ने भने अहिले चाहिँ अलिकति के छ भनेदेखि अब यसमा महिलाहरूको नि सहभागिता छ नाच्न, पुरुषहरूको नि सहभागिता छ। अब के भनेदेखि अब अहिले अलिकता सुर्खातर्फ जाँदाखेरि धेरै जाने के अरे मान्छेहरू अलिकता रमाउने खुसी हुने हुनाले हामीले त्यो खैँचडी भजनमा नाच्ने तालको साथै सुर्खा पनि हामीले के गरेका छौँ त त्यसमा समावेश गरेर लगाएका छौँ। साथसाथै बिचबिचमा खैँचडी भजन छ भनेदेखि बिचबिचमा हामीले चुड्काहरूलाई पनि त्यही जुन धार्मिक लीला हामीले भजनमा खैँचडी भजनमा भन्छौँ त्यही लीलालाई नै हामीले के गरेका छौँ त चुड्कामा जाने के अरे जोडेर जाने के अरे समावेश गरेर लगाएका छौँ। हजुर लीलाय अपार को लीलाय अपार को सत्र बाबू नारायण को लीलाय अपार को लीलाय अपार को लीलाय अपार को सत्र बाबू नारायण को लीलाय अपार को यो भजन अन्तको यो अहिले धेरै ठाउँ छ खैँचडी भजनहरू, त्यो भन्दा हाम्रो चाहिँ के फरक छ? अब गुरुहरूको भनाउने तरिका के अलिअलि त फरक भइ नै हाल्छ। रामायण कृष्ण देवी भारत महाभारत जुन लय पनि अब फरक भन्ने कुरा जान्छ के अरे अब मलाई त उस्तै लाग्छ कहीँ गुरुहरूले भट्याएकोमा अथवा जान्छ के अरे ग्रुपले जान्छ के अरे अर्कै तरिकाले जान्छ के अरे स्वर अलिकता परिवर्तन गरेर भन्नुहुन्छ भनेदेखि कसैले ठाडो भाकामा नै भने हुन्छ, कसैले जान्छ के अरे अलि अर्कै दोस्रो भाकामा पनि भने हुन्छ, त्यो चाहिँ अब अलिकता फरकै पर्छ। हजुर यो खैँचडी भजन प्रति ज्येष्ठ नारीहरूको कस्तो आकर्षण छ अहिले? एकदम राम्रो छ। अब हामी के भन्दा अब ज्येष्ठ नारीहरू जुन खैँचडी भजनमा उत्सुक भएर आउनुहुन्छ, गाउने बजाउने त उहाँहरू त्यसै सहभागी भइहाल्नुहुन्छ। अब गाउने बजाउन नजान्नेलाई पनि खैँचडी भने भजन भनेपछि हाम्रा ज्येष्ठ नारी वृद्धा वृद्धाहरू प्रशस्तमा समावेश जाने के अरे भएको हामीले पाएका छौँ। अनि यो तपाईँहरूलाई यो भजन समूह कहाँ कहाँबाट कस्तो माग आउँछ नि, यहाँ आएर हाम्रोमा गाइदिनु पऱ्यो कतै कहीँ? होइन त्यो आउँछ। अब भनौँ यहाँ गाउँ टोल सहर बजारमा अब कहीँ नारायण पूजा छ अथवा कहीँ के अरे सप्ताह पुराण छ भनेदेखि तपाईँहरू आएर यो खैँचडी भजन हामीलाई सुनाइदिनुहोस्। रामलीला भए कृष्ण लीलाहरू भए हामीलाई त्यही लीला सुन्न इच्छा छ, त्यो लीला सुनाइदिनुहोस् भनेर उहाँहरूले भनेको हामीले पाछौँ, हामीले गएर जाने के सुनाइदिए पनि छौँ। अब सबैको सहमति सबैले जाने के अरे इन्ट्रेस्ट लगाएर सबैले जाने एक मन गरेर बजाउने गाउने सुन्ने यसलाई कसरी सहमति गरेर अगाडि बढाउने त अब भन्ने कुराहरू पनि जाने के अरे हामीले जाने के हुन्छ त सबैको एकजुट भएर जानुपर्छ जस्तो लाग्छ मलाई।